तपाईले चाहिँ भिडियोको थम्बनेल हेरेरै थाहा पाइसक्नु भएको हुन सक्छ सायद आज म चाहिँ के सम्बन्ध भिडियो बनाउन गइरहेको छु भनेर। आज चाहिँ मैले एउटा पेन ड्राइभको अनबक्सिङ र रिभ्यू लिएर आएको छु। यदि तपाईँ चाहिँ डाटाहरू बोकेर हिँड्न रुचाउनुहुन्छ, साथै आफूसँग हिँड्दाखेरि चाहिँ कुनै एउटा स्टोरेज डिभाइस होस् र त्यो चाहिँ सजिलैसँगले बोकेर हिँड्न सकियोस् भन्ने चाहनुहुन्छ भने आज म यो भिडियोमा त्यस्तो एउटा 128 GB स्टोरेज भएको पेन ड्राइभको चाहिँ अनबक्सिङ र रिभ्यू लिएर आएको छु। यो 128 GBको तपाईँले यदि पेन ड्राइभ बोकेर हिँड्नुभयो भने चाहिँ तपाईँले हार्ड डिस्क पनि बोक्नुपर्ने छैन, किनभने 128 GBमा धेरै डाटाहरू आउँछ। र यो कस्तो छ, यसको अनबक्सिङ गर्ने छु, त्यसकै यसको चाहिँ रिड स्पिड कति छ, राइट स्पिड कति छ र यसको प्राइस कति छ, त्यसको पनि म अनबक्सिङ गरेर देखाउनेछु। यदि तपाईँ पनि यो सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यो भिडियो पुरा हेर्नुहोला। हेलो साथीहरू, आज पनि स्वागत छ तपाईँलाई हाम्रो यस युट्युब च्यानल नेपाली सोल्युसनमा। आज चाहिँ म तपाईँलाई एउटा पेन ड्राइभको अनबक्सिङ गरेर देखाउन गइरहेको छु। तपाईँले यहाँ भिडियोमा देखिरहनु भएको छ, दराजबाट चाहिँ एउटा प्याकिङ आइसकेको छ र यो प्याकिङमा के छ, कस्तो छ भित्र भनेर तपाईँलाई देखाउन म गइरहेको छु। त्यसको लागि चाहिँ म यसलाई सुरुमा यो बक्स चाहिँ ओपन गर्छु। यहाँनिर तपाईँले देख्नुभयो भने प्राइस देख्न सक्नुहुन्छ। तपाईँलाई म यहाँनिर जुम गरेर पनि प्राइस देखाउँदैछु। यसको प्राइसको कुरा गर्नुहुन्छ भने चाहिँ 2899 रुपियाँ चाहिँ यसको प्राइस रहेको छ। र अब यसलाई हामी फटाफट अनबक्सिङ गर्नतर्फ लागौँ। जस्तै मैले यहाँ एउटा कैँची लिइसकेको छु र म यसलाई यहाँनिर यो बक्सलाई काट्दैछु। यो प्याकिङ मैले काटिसकेको छु र यो प्याकिङ काटिसकेपछि यहाँभित्र चाहिँ के छ यो हेरौँ। यहाँनिर एउटा सेलर सेन्टर भनेर यहाँनिर चाहिँ एउटा बिल जस्तो छ, तपाईँले यसलाई देख्न सक्नुहुन्छ। यसलाई साइडमा राखौँ, खास यसको आवश्यकता छैन। त्यसपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एउटा बिल चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो बिलको पनि हामीलाई खासै आवश्यकता छैन, यसलाई पनि साइडमा राखौँ। त्यसपछि अरू के छ त, यहाँनिर पेन ड्राइभको एउटा प्याकिङ छ। अरू के छ बक्समा हामी हेरौँ, अरू चाहिँ बक्समा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, भित्र केही पनि छैन र यसलाई पनि साइडमा राखौँ। अब चाहिँ यहाँनिर म पेन ड्राइभ देखाउँदैछु। यो पेन ड्राइभको प्याकिङ चाहिँ यस्तो रहेको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अब यसलाई म चाहिँ ओपन गरेर कस्तो छ यसलाई देखाउन गइरहेको छु। यसलाई ओपन गरौँ यसरी। र यो चाहिँ पेन ड्राइभ रहेको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। पेन ड्राइभ चाहिँ यस्तो खालको रहेको छ र यसलाई चाहिँ तपाईँले सजिलैसँगले यसरी सार्न सक्नुहुन्छ तलमाथि गरेर। र यो चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँले यहाँनिर मजाले हेर्नुभयो भने देख्न सक्नुहुन्छ एसपी लेखेको छ र 128 GB यूएसबी 3.1 भनेर भनेको छ। तर यो 3.1 त सायद होइन होला, तर यो 3.0 भने चाहिँ अवश्य हो। तपाईँले यहाँ देखिसक्नु भएको छ, यो एकदम सानो छ र लाइट वेट छ, यो हलुका छ एकदम, यो त्यत्रो गरम पनि सायद छैन होला। र यसको चाहिँ तपाईँले चाबीहरूमा पनि यसलाई अड्याउन सक्नुहुन्छ। यसको किरिङ हाल्ने ठाउँ पनि यहाँनिर छ है, तपाईँले देख्नुहुन्छ। र यो प्लास्टिकको रहेको छ, तपाईँले को चाहिँ कम्प्युटरमा चाहिँ कहिलेकाहीँ अर्थिङ हान्ने गरेको छ भने पनि यो तपाईँले चाहिँ जोड्नुभयो भने यसमा चाहिँ तपाईँको अर्थिङ पनि आउँदैन। र अब यसमा यसलाई चाहिँ म कम्प्युटरमा हालेर कपी गरेर हेर्छु, यसको रिड स्पिड कति छ र राइट स्पिड कति छ। अब लागौँ कम्प्युटर स्क्रिनतर्फ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, मैले चाहिँ उक्त पेन ड्राइभलाई चाहिँ यहाँ इन्स्टल गरिसकेको छु अथवा यहाँ राखिहालिसकेको छु यूएसबी पोर्टमा। यहाँनिर देख्न सक्नुहुन्छ एफपी यूएफडी यति भनेर र यसको स्टोरेज 115 GB फ्री भनेर पनि देख्न सक्नुहुन्छ। अब यसको रिड र राइट स्पिड हामी टेस्ट गर्दैछौँ। टेस्ट गर्नको लागि सबभन्दा सुरुमा म एउटा फाइल यहाँनिर हालेर टेस्ट गर्छौँ, यसले कतिमा चाहिँ लिँदो रहेछ। यहाँनिर जस्तै मसँग एउटा फोल्डर छ, यसको प्रोपर्टी तपाईँलाई देखाउँदैछु। यसको प्रोपर्टी चाहिँ रहेको छ, यसको साइज चाहिँ तपाईँले हेर्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ 461 MB छ। यो 461 MBको फाइल चाहिँ कति सेकेन्डमा अथवा कति मिनटमा यसले कपी गर्छ त्यो हेरौँ। यसलाई कपी गर्दैछु र यहाँनिर गएर म पेस्ट गर्दैछु। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यसको लगभग कपी हुने स्पिड चाहिँ तपाईँले देख्दै हुनुहुन्छ, लगभग 100 MBPSको पर सेकेन्डमा यो चाहिँ एकदम कपी भएको छ। र यो चाहिँ अब यसबाट चाहिँ कतिमा कपी हुन्छ त हाम्रो कम्प्युटरमा त्यो हेर्नको लागि चाहिँ जस्तै यसलाई कपी गरेर यसलाई यहाँनिर गएर जस्तै म यहाँनिर एउटा न्यू फोल्डर भन्ने बनाउँदैछु
र यो भित्र चाहिँ यता कपी गर्दैछु, हेरौँ। यो चाहिँ 21 सेकेन्डमा कपी भइसकेको छ। यसको कपी हुने स्पिड चाहिँ एकदम 100 एमबिपिएस भन्दा माथि रहेको छ। यो चाहिँ तपाईँले पेन ड्राइभ किनेर चाहिँ तपाईँले हार्ड डिस्कको चाहिँ काम गर्न सक्नुहुन्छ, किनभने हार्ड डिस्कको पनि स्पिड त्यत्रो राम्रो 50-60 एमबिपिएस भन्दा धेर देखिँदैन भने यसको चाहिँ तपाईँले यहाँनिर लाइभ डेमो देख्नुभयो 100 एमबिपिएस भन्दा राम्रो स्पिड रहेको छ। तपाईँलाई पनि यो मन पऱ्यो भने तपाईँले यो लिन सक्नुहुन्छ। यसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट तपाईँ किन्न सक्नुहुन्छ। हस्त साथीहरू, आज तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। त्यस्तै हाम्रो यस युट्युब च्यानल नेपाली सोल्युसनलाई सब्सक्राइब पनि गरिदिनु होला। हस्त, धन्यवाद। टेक न्युज सबैभन्दा सुरुमा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नको लागि रातो बटनमा थिच्नु होला। त्यस्तै टेक न्युज आफ्नो इमेलमा नोटिफिकेसन पाउनको लागि बेल आइकन थिच्न नभुल्नु होला। नेपाली सोल्युसन।